सो गाइज फर्स्ट अफ अल देउज आवर टू 5 स्टार भाइन्स जसले चाहिँ मलाई केही न्युजहरू सेन्ड गरेर हेल्प गर्नुभएको थियो आजको भिडियो बनाउनको लागि सो विदाउट एनी फर्दर डिले लेट्स स्टार्ट आवर भिडियो सो गाइज आजको हाम्रो फर्स्ट अपडेट रहेको छ मिस्टर जुनियरको तर्फबाट मिस्टर जुनियरले रिसेन्टली आफ्नो युट्युब च्यानलमा एउटा भिडियो अपलोड गरेका थिए जसमा उनले रियाक्ट गरेका थिए रुक एफएफलाई र रुक एफएफलाई सायद तपाईँहरूमध्ये धेरैजनाले चिन्नुहुन्छ होला ऊ चाहिँ बाहिरको प्लेयर हो अब कुन देशको भनेर एक्ज्याक्टली मलाई थाहा छैन तर ऊ चाहिँ जोस् बाहिरको प्लेयर हो र एकदम खतरनाक खालको प्लेयर हो र बेला बेलामा चाहिँ कन्ट्रोभर्सी पनि आइरहेको हुन्छ कि ऊ चाहिँ एउटा ह्याकर हो भन्ने जस्तो र मिस्टर जुनियरको त्यो भिडियो अहिले गेमिङ क्याटेगोरीमा ट्रेनिङमा चलिरहेको छ र मैले हेर्ने बेला यो 5th नम्बरमा ट्रेनिङमा थियो र तपाईँहरूले हेर्ने बेला चाहिँ यो कति नम्बरमा ट्रेनिङमा थियो त्यो पनि मलाई तल कमेन्ट गरेर भन्न नबिर्सिनु होला फर्स्ट अफ अल त म उनको भिडियोबाट एउटा सानो क्लिप हानेर तपाईँलाई प्ले गरेर देखाउन चाहन्छु र यदि तपाईँलाई फुल भिडियो हेर्नु छ भने त्यसको लिङ्क हुनेछ तल डिस्क्रिप्सनमा तपाईँ त्यहाँ गएर एकचोटि फुल भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ हेर न ग्याप हेर न अब यो यो जानै लाग्यो कि ग्याप हेर न यति जब ग्याप यति ग्याप पनि मार्छ कि हेड हान्ने मार यति ग्याप हेर न एनिमी अब यो वाल हुन्छ तलको पछि हान्न मिल्दैन त यति ग्याप पनि हेड हान्ने मार्छ कि हेर न ए आमा कसो मै साइको मुला One v one लाइज रामे गाइस आनंद ले यार रो 99 स्पेस स्पेस पीएफ नाम याद राखे अब रियल प्लेनमा आयो भने चाहिँ निस्किन्छ आनन्दले र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज स्टेप प्रोको तर्फबाट मैले तपाईँलाई केही टाइम अगाडि एउटा भिडियोमा भनेको थिएँ कि स्टेप प्रोको के हो भने एपिसोड 2 भिडियो छिटी नै आउनेवाला छ भनेर र फाइनली त्यो युट्युबमा अपलोड भइसकेको छ र तपाईँले अहिलेसम्म स्टेप प्रोको के हो भने एपिसोड 2 हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा त्यसको लिङ्क छ तपाईँ त्यहाँ गएर फुल भिडियो चेकआउट गर्न सक्नुहुन्छ र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज गफ मोमोको तर्फबाट गफ मोमोले रिसेन्टली आफ्नो च्यानलमा 2K सब्सक्राइबर्स कम्प्लिट गरिसकेका छन् र आफ्नो च्यानलमा 2K सब्सक्राइबर्स स्पेसल भिडियो पनि अपलोड गरेका थिए जुन भिडियोमा उनीहरूले भनेका छन् कि उनीहरूले चाहिँ क्याप्टेन मुभीको रिभ्यू गरेका थिए रिसेन्टली तर म्युजिक नेपालले चाहिँ त्यो भिडियोलाई ब्लक गरिदिएको छ र तपाईँहरू यहाँनिर आफै हेर्न सक्नुहुन्छ उनीहरूले के भनेका छन् र तपाईँलाई यदि फुल भिडियो हेर्नु छ भने डिस्क्रिप्सनमा त्यसको लिङ्क छ तपाईँ त्यहाँ गएर एकचोटि फुल भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ तर अपलोड गर्न पाएको छैन कपिराइट हान्दियो वर्ल्ड वाइड ब्लक हान्दियो कसले भन्दा म्युजिक नेपालले सो भिडियोमा हामीले मिहिनेत गरेका थियौँ च्यानलले तपाईँले मन पराइदिनु भएको छ मन पराइदिनु हुन्थ्यो भन्ने हाम्रो आशा छ सो क्याप्टेनको कुरो के हो सो म्युजिक नेपालको अब एकदम धेरै सब्सक्राइबर्स छ अरे म्युजिक नेपालले धेरै कपिराइट गरेर धेरै क्लेम गरेर पैसा कमाउँछ अरे सो इट्स ओके वी डोन्ट ह्याभ एनिथिङ अन साइड भन्दा हामी एकदम पिस लगाउँ बुद्ध प्रिय मान्छेहरू होइन आई होप हामीलाई फेरि यसरी कपिराइटको यो लागेर हामीलाई बोर नहोस् तपाईँहरूलाई पनि एउटै हामीले नयाँ नयाँ अनि त्यसका साथै गफ मोमोले पनि भनेका छन् कि उनीहरूको 3K सब्सक्राइबर्स कम्प्लिट भयो भने उनीहरूले एउटा बबाल खालको क्युएनए भिडियो पनि ल्याउनेछन् भनेर बाइ द वे सो तपाईँहरूलाई हाम्रो बारेमा अलिक केही जान्न मन छ होइन मिठा मिठा कुराहरू भने चाहिँ प्लिज कमेन्टमा क्वेसन लेखिदिनु होला हामी 3000 सब्सक्राइबर पुगिसकेपछि एउटा Q&A भिडियो बनाउनेछौँ र त्यसमा हामी मोस्ट अफ द क्वेसनको एन्सर गर्ने प्रयास गर्नेछौँ र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज मिङ सेराफको तर्फबाट मिङ सेराफले आफ्नो च्यानलमा एउटा ब्रान्ड न्यू भिडियो अपलोड गरेका छन् गाइज जसको टाइटल रहेको छ सान्टा कम्स होम र तपाईँहरूले अहिलेसम्म यदि मिङ सेराफको यो भिडियो पनि चेकआउट गर्नुभएको छैन भने डिस्क्रिप्सनमा यसको लिङ्क छ तपाईँ त्यहाँ गएर एकचोटि चेकआउट गर्न सक्नुहुन्छ अल राइट गाइज र त्यसै गरी अब हामी बढौँ हाम्रो नेक्स्ट सेगमेन्टतिर जुन चाहिँ रहेको छ हिपहप अपडेट्स हिपहप अपडेट्स अन्तर्गत आजको हाम्रो फर्स्ट अपडेट रहेको छ गाइज जीविका साईको तर्फबाट जीविका साईको च्यानलमा रिसेन्टली एउटा 30 सेकेन्डको भिडियो अपलोड भएको थियो जुन कि पुरै ब्ल्याङ्क थियो जसमा केही पनि थिएन र टाइटलमा चाहिँ ट्राई भनेर लेखेको थियो अनि त्यसपछि केही टाइमपछि त्यो च्यानलमा बिट कोइनको लाइभ स्ट्रिम सुरु भयो र अहिले जीविका साईको च्यानल युट्युबमै देखाइरहेको छैन तर जीविका साईले अहिलेसम्म अफिसियली भनेकी छैनन् कि उनको च्यानल चाहिँ ह्याक भइसकेको छ भनेर र यदि उनले यसको बारेमा केही सानो पनि अपडेट दिइन् भने म तपाईँलाई डेफिनेटली पनि मेरो भिडियोको थ्रुबाट इन्फर्म गर्ने नै छु र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज अर्जेन मोक्तानको तर्फबाट अर्जेन मोक्तानको चाहिँ एउटा नयाँ सङ्ग छिटै नै आउनेवाला छ जसको टाइटल रहेको छ उफ्री उफ्री र रिसेन्टली उनले यसको ट्रेलर पनि रिलिज गरेका छन् र तपाईँलाई यदि उनको ट्रेलर हेर्नु छ भने डिस्क्रिप्सनमा त्यसको लिङ्क छ तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइज शब्द सङ्ग्रामको तर्फबाट शब्द सङ्ग्रामको सिजन 2 एपिसोड 1 फाइनली युट्युबमा रिलिज भइसकेको छ जसमा हामी देख्न सक्छौँ यङ सोल भर्सेस भाइबा 42 अनि त्यसै गरी आदर्श भर्सेस मफिन र डिस्क्रिप्सनमा यो एपिसोडको लिङ्क छ तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ एकचोटि चेकआउट गर्न सक्नुहुन्छ
र त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ गाइस एमसी फ्लोको तर्फबाट एमसी फ्लोले रिसेंटली फेसबुकमा एउटा लामो पोस्ट गरेका छन् जसमा उनले भनेका छन् कि उनको अपकमिंग प्रोजेक्ट एमसी फ्लो 3.0 चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोजेक्ट हो त्यसैले यसलाई हत्तपत्त रिलीज गर्न मिल्दैन र यो रिलीज हुने एकदमै धेरै टाइम लाग्ने छ लगभग 2021 हुँदै 2022 सम्म पनि पुग्न सक्छ भनेर उनले भनेका छन् त्यसैले गाइस एमसी फ्लोको एमसी फ्लो 3.0 आउने चाहिँ अलि छाटकाट देखिराको छैन अलराइट गाइस आजको भिडियोको लागि मसँग र्यान्डम अपडेट्सहरु यति नै थियो यदि तपाईहरुले आजको भिडियो मन परेको छ भने भिडियोमा लाइक गर्न नबिर्सनु होला अनि त्यसका साथै यदि तपाईहरु मेरो च्यानलमा आज फर्स्ट टाइम आउनु भएको थियो भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला किनकि म बेलाबेलामा दामी दामी भिडियोहरु लिएर आइरहेको हुन्छु त्यसैले स्टे ट्युन्ड भन्न चाहन्छु र आगामी दिनहरुमा पनि फेरि पनि दामी दामी भिडियोहरु लिएर तपाईहरुको माझमा आउने वाचा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु हस्त जय नेपाल नमस्ते टाटा बाइ बाइ सुरु कतै नमेरो सधैँ एक्लै थिएँ म बसिरहेको हिपहप गीत मेरो कानमा हुन्थ्यो खल्किरहेको त्यो कालो रातमा तारा हेर्दै छतमा पटिरहेको अनेक प्रश्नहरू मेरो मनमा हुन्थ्यो चलिरहेको